तिहार अन्तर्गत आज गोवर्धन पूजा, मह पूजा र नेपाल सम्मत 1143 हर्षोल्लासका साथ मनाइँदै नो नट एगेन फेसबुक पेज तत्कालका लागि बन्द गर्न निर्वाचन आयोगको निर्देशन। निर्वाचन आयोगद्वारा जरिवाना नबुझाएका 369 जना सहित 550 जनाको नाम बन्द सूचीबाट हटायो। भरतपुरमा भेटिएको बम जस्तो देखिने शंकास्पद वस्तु नेपाली सेनाद्वारा डिस्पोज। यसपटकको निर्वाचनमा नेकपा एमाले चुच्चे नक्सालाई मुख्य चुनावी हतियार बनाउने। नेमकिपाले ल्यायो घोषणा पत्र, नेपालमा कमाएर विदेशमा पैसा लैजान नपाउने कानुन बनाउने। उद्योगी व्यवसायहरू हायल कायल हुने गरी बढ्यो ब्याङ्कको ब्याज दर, 11% नाग्यो बेस रेट। सबैभन्दा सस्तो कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कमा। 3 महिनामै अर्बपति क्लबमा उभिए 6 ब्याङ्क, 1 दर्जन ब्याङ्कको नाफामा धक्का। समस्यामा विमानस्थल, हवाई रुट नपाएपछि मारमा गौतम बुद्ध विमानस्थल। बेलायती नवनिर्वाचित प्रधानमन्त्री सुनकको पहिलो भाषण, युक्रेनलाई सघाउने, देशको अर्थतन्त्र सुधार्ने। बेलायती प्रधानमन्त्री बनेपछि ऋषिका नाममा रेकर्डै रेकर्ड। युक्रेन नीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदहरूको माग। म्यानमारमा सेनाको हवाई आक्रमणमा कम्तीमा 50 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तपाईँ गर्भ अवस्थामा हुनुहुन्छ र डेङ्गु भएको छ भने तपाईँले औषधि खान मिल्छ कि मिल्दैन, मिल्छ भने कुन औषधि खान मिल्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको गोवर्धन पूजा सम्बन्धी प्रसङ्गबाट। आज यमपञ्च अन्तर्गत गोवर्धन पूजा गरी मनाइँदैछ। तिहारको पहिलो दिन काग, कुकुर र लक्ष्मी पूजा हुँदै आज गोवर्धन पूजा गरी मनाइँदैछ भने नेवार समुदायले मह पूजा र नेपाल सम्वत मनाउँदैछन्। विश्वभर छरिएर रहेका हिन्दू धर्मावलम्बीहरूले कृषि कार्यमा संलग्न हुने जीव गोरुको पूजा गर्ने गरिन्छ। भगवान श्रीकृष्णले स्वर्गका राजा इन्द्रको क्रोधबाट गोकुल स्थित द्वारिकावासीमा आइपरेको अविरल वर्षाबाट निम्तिएको महाविपत्तिबाट बचाउन आफ्नो कान्छी औँलाले गोवर्धन पर्वतलाई उठाएर त्यसमुनि द्वारिकावासीलाई ओत लगाएर बचाएको भगवत गीतामा उल्लेख छ। भगवान श्रीकृष्णसँग आजकै दिन इन्द्रले आफ्नो क्रोधयुक्त व्यवहारप्रति खेद प्रकट गरेको र माफी मागेको पनि उल्लेख छ। आजको दिन श्रीकृष्णले आफ्नो औँलाले उठाएको त्यही गोवर्धन पर्वतको पूजाआजा गरिन्छ। यसरी गोवर्धन पर्वतको पूजाआजा गर्दा गाईबस्तुको गोबरलाई नै गोवर्धन पर्वतको प्रतीकका रूपमा पुज्ने चलन रहिआएको छ। गोवर्धनका साथ आज गोरुको पनि पूजा गरिन्छ। यसका साथै आज कृषि औजारहरूको पनि पूजा गरिन्छ। आजको दिन हल गोरु अनि हलोको पूजा पनि गरिन्छ। त्यस्तै आज नेवार समुदायले मह पूजा धुमधामका साथ मनाउँदैछन्। आफूलाई आफैले पूजा गर्ने पर्व मह पूजा आज नेवार समुदायहरूले हर्षोल्लासका साथ मनाउँदैछन्। विशेष गरेर नेवार समुदायले मनाउने यस पर्व तिहारकै बेलामा पर्दछ। आज घर घरमा आफ्नो शरीरको आफैले पूजा गरेर नेवार समुदायले मह पूजा मनाउन लागेका छन्। नेवारी भाषामा महको शाब्दिक अर्थ देह या शरीर र पूजाको अर्थ आफ्नो देह प्रतिको आधारयुक्त याचना भन्ने बुझाउने भएकाले मह पूजामा शरीरको पूजा गर्ने भन्ने बुझिन्छ। आजको दिनलाई आत्म तत्त्वलाई बोध गराउने गरी सजीवताको आभास गराउने दिनको रूपमा लिइन्छ। शरीरमा शान्ति नभइकन शान्ति नहुने विश्वास अनुरूप आजको दिन अष्ट चिरञ्जीवीको प्रतीक र अष्ट ऐश्वर्य झल्किने आकर्षण मण्डप बनाएर त्यसमा आत्मस्वरूप पूजा गरिन्छ। सोही मण्डपमाथि आज खाद्य वस्तु राखेर आफैले आफैलाई खुवाइन्छ। साथै आजबाट नेपाल सम्वत 1143 सुरु भएको छ। यस सम्वतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्करधर साक्यले विक्रम सम्वत 937 ईस्वी सम्वत 880 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गर्नुभएको थियो। नेपाल सम्वत चन्द्र मासमा आधारित समय चक्र अथवा साल हो। प्रचलित अनेकौं सम्वतहरू मध्ये अधिकांश सम्वतहरू कुनै निश्चित धर्म, धार्मिक नेता वा शासकहरूको नाममा प्रचलनमा ल्याइएका छन्। अपवादमा रहेको चन्द्र मानक पात्रोमा आधारित नेपाल सम्वत विश्वको एकमात्र सम्वत हो जुन राष्ट्रको नाममा प्रचलनमा ल्याइएको छ। नेपाल सम्वत नयाँ वर्ष नेवार समुदायहरूले ईश्वरको वास मानव शरीरमा हुने भएकाले वास्तविक मन्दिर मानव शरीर हुने विश्वासका साथ मानव मन्दिरलाई पूजा गर्दै मनाउने एक महान पर्व मह पूजाको दिन पर्छ। भक्तपुरका राजा राधव देवको पालादेखि चन्द्र शमशेरको पालासम्म सरकारी कार्यालयमा नेपाल सम्वतको प्रचलन रहेको इतिहास छ।
निर्वाचन आयोगले दलका शीर्ष नेताहरूमाथि लान्छनायुक्त अभिव्यक्ति राखिएको फेसबुक पेज र ग्रुप तत्काल बन्द गर्न निर्देशन दिएको छ। नो नट एगेन आदि नाममा बनेका फेसबुक ग्रुपमा शीर्ष नेताहरूमाथि लान्छना गरिएको भन्दै आयोगले यस्ता पेज र ग्रुप तत्काल हटाउन आग्रह गरेको छ। 4 मङ्सिरमा हुने चुनावका लागि उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा यस्ता ग्रुप मार्फत गरिएको लान्छनायुक्त अभिव्यक्ति, भ्रामक र दोषपूर्ण सभ्य दृश्य सामग्री, विद्युतीय कारोबार ऐनको दफा 47, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 23 अनुसार कसुर मानिने आयोगले जनाएको छ। त्यस्तै यस्ता गतिविधि निर्वाचन आचार संहिता विपरीत हुने पनि आयोगको भनाइ छ। आयोगले यस्ता पेज र ग्रुप तत्काल हटाई अबदेखि त्यस्ता गतिविधि नगर्न पनि आग्रह गरेको छ। निर्वाचन आयोग सम्बन्धी नै थप प्रसङ्ग। निर्वाचन आयोगले निर्वाचन कानुन तथा आचार संहिता उल्लङ्घन गरी जरिवाना नबुझाएका 369 सहित 550 जनाको नाम बन्द सूचीबाट हटाउने निर्णय गरेको छ। उपसचिव एवं सहायक प्रवक्ता कमल भट्टराईले मंगलबार जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूचीमा नाम समावेश भएका 6457 जना उम्मेद्वारहरू मध्ये 550 जनाको नाम बन्द सूचीबाट हटाइएको उल्लेख छ, जसमा निर्वाचन कानुन एवं निर्वाचन आचार संहिता बमोजिम तोकिएको जरिवाना नबुझाउने 369 जना रहेका छन्। उम्मेद्वारहरूका सम्बन्धमा परेको दाबी विरोध उप जाँचबुझबाट थप 181 जनाको नाम सूचीबाट हटाइएको छ। 181 जना मध्ये लाभको पदमा बहाल रहेका 1 जना र कालो सूचीमा रहेका 1 जना व्यक्तिको नाम पनि सम्बन्धित दलले पेश गरेको बन्द सूचीबाट हटाउने निर्णय गरेको आयोगको विज्ञप्तिमा उल्लेख छ। नयाँ मेडिकल कलेज अगाडि भेटिएको शंकास्पद वस्तु सेनाले निष्क्रिय पारेको छ। हिजो दिउँसो करिब 2:40 तिर देखिएको उक्त शंकास्पद वस्तुलाई सेनाको टोलीले 4:45 निष्क्रिय पारेको हो। एकजनाले स्कुटरमा आएर छाडेको उक्त शंकास्पद वस्तुलाई भरतपुर ब्यारेकको सेनाको टोलीले निष्क्रिय पारेको चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताउनुभयो। सेनाले डिस्पोज गर्दा उक्त वस्तु बम नभएको पाइएको छ। बमको आशंका गरिएको उक्त वस्तु तर्साउने मनसायले राखिएको पाइएको उहाँले बताउनुभयो। हिजोको खण्डग्रास काठमाडौँबाट स्पष्ट देखिएको छ। अपराह्न 4:52 सूर्यलाई ग्रहणले छोएको थियो। 32 मिनेटपछि बेलुकी 5:34 ग्रहण हटेको थियो। ग्रहणले सूर्यलाई छोपेको नेपालबाट पनि देखिएको थियो। संघीय राजधानी काठमाडौँबाट ग्रहण स्पष्ट देखिएको थियो। निर्वाचन आयोग सम्बन्धी नै एक प्रसङ्ग। निर्वाचन आयोगले सामाजिक सञ्जालको शेयर, ट्याग, कमेन्ट वा प्रति कमेन्टमा पनि निगरानी राखेको छ। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा गलत, भ्रामक र दोषपूर्ण सूचना प्रवाह नगर्न आग्रह गर्दै आयोगले कुनै प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, दोषपूर्ण भाषण अर्थात् हेट स्पिच गर्ने जस्ता भ्रामक टीका टिप्पणी नगर्न र नगराउन पनि आयोगले भनेको छ। अब देशभर भएका केही दुर्घटना सम्बन्धी प्रसङ्ग। भेरी नदीमा पौडी खेल्न गएका 1 जना किशोरको मृत्यु भएको छ भने 1 जना किशोर बेपत्ता भएका छन्। उनीहरू पिकनिक खान मंगलबार मेटला स्थित भेरी नदी किनारमा गएका थिए। पिकनिक खान गएर भेरी नदीमा पौडी खेल्न गएका भेरी नगरपालिका 4 गौरी खालीका रोशन खड्का, वीरेन्द्र साई, भेरी नगरपालिका 3 थाप्लेका विक्रान्त केसी डुबेका थिए। डुब्ने क्रममा वीरेन्द्र साईलाई अन्य साथीहरूले उद्धार गरेका थिए। रोशन खड्काको शव घटनास्थलदेखि 2 किलोमिटर तल लामीतरामा फेला परेको छ। केसी भने अझै बेपत्ता रहेका छन्। बेपत्ता उनको खोज तलास गर्न छिमेकी लगायत अन्य जिल्लाबाट टोली खटिएको छ। त्यहाँ आयोजना गरिएको फुटबल प्रतियोगितामा उपविजेता भई पुरस्कार बापत प्राप्त खसी लिएर उनीहरू पिकनिक खान भेरी नदी किनारमा गएका थिए। कैलालीमा कोठामा बत्ती बाल्ने क्रममा करेन्ट लागेर 1 पुरुषको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 5 अन्डैया शिविरका 40 वर्षीय गणेश सिजाली मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घरको कोठामा बत्ती बाल्ने क्रममा उनको बायाँ हातमा करेन्ट लागेर गम्भीर घाइते भएका थिए। घाइतेको उपचारका क्रममा मृत्यु भएको हो। पाल्पामा रुखमा घाँस काट्ने क्रममा करेन्ट लागेर 1 जनाको मृत्यु भएको छ। रामपुर नगरपालिका 9 जबगादीका 29 वर्षीय विष्णुबहादुर श्रेष्ठको रुखमा चढेका बेला करेन्ट लागेर मृत्यु भएको हो। मंगलबार बिहान करिब 10 बजे घर नजिकै दबदबेको रुखमा चढेका बेला अचानक 3 फेजको विद्युत तारमा छुन गई करेन्ट लाग्दा श्रेष्ठ गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि तानसेन स्थित युनाइटेड मिसन अस्पताल पुर्याइएकोमा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो। दुर्घटना सम्बन्धी प्रसङ्गमा अब एउटा अन्तिम प्रसङ्ग। पूर्वी चितवनको भानुचोकमा ट्याङ्करले मोटरसाइकललाई टक्कर दिँदा 1 जनाको घटनास्थलमै मृत्यु भएको छ। रत्नगर नगरपालिका 10 भानुचोक स्थित पूर्व पश्चिम राजमार्गमा टाँडीबाट नारायणगढतर्फ आउँदै गरेको ट्याङ्करले रोकिराखेको ना 35 प 8756 नब्बरको मोटरसाइकललाई टक्कर दिँदा मोटरसाइकल चालक झापा घर भई हेटौडा बस्दै आएका सुमन लुइटेलको मृत्यु भएको इलाका प्रहरी कार्यालय टाँडीका डीएसपी रबिन बाबु रेग्मीले जानकारी दिनुभयो। उनी आफन्तको घर गैंडाकोट जाँदै थिए। सबलाई पोस्ट
पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको छ। ठक्कर दिने ट्याङ्कर र चालक प्रहरीको नियन्त्रणमा छन्। अब केही राजनीतिक प्रसङ्ग। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि नेकपा एमाले राष्ट्रव्यापी चुनावी अभियानको तय गरेको छ। सुदूरपश्चिम प्रदेशको दार्चुलाबाट एमाले चुनावी आमसभा सुरु गर्न लागेको हो। राष्ट्रव्यापी चुनावी अभियान सुरु गर्न कार्तिक 18 गते एमाले अध्यक्ष केपी शर्मा ओली हेलिकप्टरबाट दार्चुला पुग्नुहुने भएको छ। आफू प्रधानमन्त्री हुँदा चुच्चे नक्सा समेटिएको ठाउँबाट चुनावी अभियान थाल्नुले अतिक्रमित भूमि नक्सामा ल्याउन सकेको एजेन्डालाई महत्त्वपूर्ण चुनावी मिसन बनाउने सङ्केत देखिएको छ। एमाले सरकारकै पालामा भारतले कब्जा गरेको भूमि नेपाली नक्सामा राखिएको थियो। एमाले प्रदेश सचिव धर्म पाठकले भन्नुभयो, यो भूमि नक्सामा राखेर मात्र हुँदैन, नेपाललाई फिर्ता गर्नुपर्छ। पाठकका अनुसार एमाले आगामी निर्वाचनमा चुच्चे नक्सालाई नै मुख्य एजेन्डा बनाउने र सशक्त रूपमा उठाउने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले जिल्लामा निर्माण भइसकेका र निर्माणाधीन विकासका पूर्वाधारका कारण रूपन्देही देशकै प्रमुख आर्थिक केन्द्र बनेको बताउनु भएको छ। मन्त्री खाँडले भैरहमा आयोजित कार्यक्रममा लुम्बिनी, बेलैया नाका, अन्तर्राष्ट्रिय विमानस्थल, विशेष आर्थिक क्षेत्र सेज लगायतका पूर्वाधारले रूपन्देही देशकै प्रमुख आर्थिक केन्द्र बनेको बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। मङ्गलबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा नेपालको सम्पत्ति र पुँजीलाई विदेशमा लान नपाउने ऐन कानुन तत्काल बनाउनु पर्नेमा जोड दिएको छ। त्यस्तै अपराधीहरूको पक्ष लिने, अपराधलाई प्रोत्साहन गर्नेहरूलाई कानुन उल्लङ्घन गरेको अपराध मानि दण्ड, जरिवाना, असुल उपर गराउने गरी नयाँ विधेयक निर्माणका लागि पार्टीले आवाज उठाउने उल्लेख गरिएको छ। घोषणापत्रको सार संक्षेप प्रस्तुत गर्दै नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले ठेक्का लिएर काम नगर्ने ठेकदारहरूलाई कडा सजायका साथमा ठेक्काबाट वञ्चित गर्ने ऐन कानुन बनाउन आफ्ना प्रतिनिधिहरूले संसदबाट आवाज उठाउने बताउनुभयो। त्यस्तै शिक्षा क्षेत्रको बजेट बढाउनका लागि पनि आवाज उठाउने उल्लेख गर्नुभयो। त्यस्तै मल कारखाना खोल्ने, नहर र पानी पोखरीहरू बनाई सिँचाइको बन्दोबस्त गर्न सबै जिल्लामा कृषि विकासबारे योजना तत्काल सुरु गराउन आफूहरूले सङ्घर्ष गर्ने पनि सचिव सुवालले बताउनुभयो। नेमकिपाले नयाँ पुस्तालाई नागरिक शास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, संस्कृति र राजनीति शास्त्रको अध्ययनमा ध्यान दिन सबै विश्वविद्यालयलाई घचघचाउने गरी शैक्षिक अभियान आवश्यक रहेको बताएको छ। उहाँले आफ्नो पार्टीलाई जिताएर संसदमा पुर्याएमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी प्रजातन्त्र र जनअधिकारको रक्षा गर्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कणले राष्ट्रिय राजनीति गर्ने नेताले देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्न सक्नुपर्ने बताउनु भएको छ। वीरगञ्जमा मङ्गलबार आयोजित एक कार्यक्रममा बोल्दै नेता कणले निर्वाचन क्षेत्र परिवर्तन गर्ने आफ्नो निर्णयको बचाउ गर्नुभएको छ। नेता कण 2074 को निर्वाचनमा पर्सा क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। तर यसपटक उहाँ 5 दलीय वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट पर्सा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुनुहुन्छ। आफ्नो निर्वाचन क्षेत्र छाडेर क्षेत्र नम्बर 1 मा आएपछि उहाँको आलोचना भइरहेको छ। समाचारको क्रममा अब केही गैर राजनीतिक प्रसङ्ग। बैंकरको कर्जा झनै महँगिँदै गएको छ। बैंकरले प्रकाशित गरेको असोज मसान्तको अपरिष्कृत वित्तीय विवरण अनुसार वाणिज्य बैंकरको आधार ब्याज दर बेस रेट बढेको छ। असोज 28 को तुलनामा 2079 असोजमा बैंकरको बेस रेट 4% बिन्दुसम्मले बढेको छ। बेस रेटमा भएको वृद्धिकै अनुपातमा कर्जाको ब्याज दर पनि बढ्ने गर्छ। बैंकरले निक्षेपको ब्याज दर बढाएसँगै कोषको लागत बढ्यो भने आधार ब्याज दर पनि बढ्न पुग्यो। आधार ब्याज दर वृद्धिसँगै बैंकिङ कर्जाको ब्याज दर पनि बढेको छ। नेपाल राष्ट्र बैंकले कर्जाको ब्याज दरलाई आधार ब्याज दरसँग आबद्ध गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तै कर्जाको ब्याज दर वृद्धि गर्दा त्रैमासिक औसत आधार ब्याज दरमा भएको वृद्धिसम्म मात्र बढाउन सकिने व्यवस्था राष्ट्र बैंकले बैंकरलाई जारी गरेको एकीकृत निर्देशनमा छ। साथै यसरी आधार ब्याज दर बढेको आधारमा एक त्रैमासमा एकपटक मात्रै कर्जाको ब्याज दर वृद्धि गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्ष 2079-80 को प्रथम त्रैमासमा गत आर्थिक वर्ष 2078-79 का प्रथम त्रैमासको तुलनामा बैंकरको बेस रेट 2 देखि 4% बिन्दुसम्मले बढेको छ। मेगा बैंकको भने बेस रेट 1.03% बिन्दुले वृद्धि हुँदा स्ट्यान्डर्ड चार्टर्ड बैंकको बेस रेट 4.08% वृद्धि भएको छ। असोजको अपरिष्कृत वित्तीय विवरण अनुसार सबैभन्दा कम बेस रेट पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको रहेको छ। राष्ट्रिय वाणिज्य बैंकको बेस रेट 8.85% र नेपाल बैंकको बेस रेट 8.92% रहेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकको बेस रेट 9.26%, एभरेस्ट बैंकको 9.30%, नेपाल इन्भेस्टमेन्ट बैंकको 9.39%, नबिल बैंकको 9.49% र कृषि विकास बैंकको 9.83% बेस रेट रहेको छ। बाँकी रहेका 19 बैंकहरूको बेस रेट दोहोरो अङ्कमा पुग्दा सबैभन्दा धेरै सिटिजन्स बैंकको 11.14% र सिभिल बैंकको बेस रेट 11.09% पुगेको छ। अन्य 17 बैंकको बेस रेट 10 देखि 11% को बीचमा रहेको छ।
माथिल्लो तामाकोसी आयोजनाको जलविद्युत केन्द्र पावर हाउस केही दिनका लागि बन्द गरिएको छ। नेपाल विद्युत प्राधिकरणले 456 मेगावाटको तामाकोसी जलविद्युत आयोजनाको उत्पादन रोकेर संरचनाहरूको नियमित निरीक्षण गर्न थालेको छ। दोलखाको बिगु गाउँपालिका 1 लामाबगर स्थित माथिल्लो तामाकोसी जलविद्युत केन्द्रको बाँध, बालुवा थिग्राउने पोखरी र मुख्य सुरुङ सहित प्रसारण लाइन र सब स्टेशनको प्राविधिक निरीक्षणका लागि आयोजनाबाट हुने बिजुली उत्पादन बन्द गरिएको आयोजनाले जनाएको छ। हिजो रातिदेखि नै आयोजनाको पानीको पोखरी नदीमा छाडिएको छ। तामाकोसी हाइड्रो पावर कम्पनीका सिइओ विज्ञान श्रेष्ठका अनुसार तिहार र छठको समयमा मौसमको अनुकूल रहेको र समग्र बिजुलीको खपत कम हुने भएकाले अहिले निरीक्षण गर्न लागि हो। करिब 8 देखि 10 दिनभित्र सबै काम सकिने उहाँले बताउनुभयो। सुरुङको पानी खाली गर्न र पुनः भर्न 2 दिन लाग्नेछ। बैंकरले चालु आर्थिक वर्ष 2079-80 को 3 महिनाको साउनदेखि असोज मसान्तसम्म अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। पहिलो त्रैमासमा बैंकको नाफा 6% को हाराहारीमा देखिएको छ। 26 वटा वाणिज्य बैंकहरूमा 1 दर्जन बैंकको नाफा भने घटेको छ। त्यस्तै 6 वटा वाणिज्य बैंक पहिलो 3 महिनामै अर्बपति क्लबमा उक्लिएका छन्। अर्बपति क्लबमा उक्लिनेहरूमा एनआईसी एसिया बैंक, कुमारी बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, नबिल बैंक, ग्लोबल आइएमई बैंक र राष्ट्रिय वाणिज्य बैंक रहेका छन्। रकमको हिसाबले एनआईसी एसियाको नाफा बढी छ भने प्रतिशतको हिसाबले भने कुमारी बैंकको बढी छ। यस बैंकको नाफा गत आर्थिक वर्षकै यसै अवधिको तुलनामा 85.07% ले वृद्धि भएको छ। कुमारी बैंक र एनआईसी बैंक मर्जरको प्रक्रियामा छन्। अर्बपति क्लबका बैंकहरूमा एनआईसी एसिया बैंक, नबिल बैंक, राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएमए बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक र कुमारी बैंक रहेका छन्। त्यस्तै 1 दर्जन बैंकको नाफामा धक्का लागेको छ। आधा दर्जन बैंकले अर्बमाथि नाफा गर्दा 1 दर्जन बैंकको नाफा भने प्रभावित भएको छ। सनराइज बैंक र कृषि विकास बैंकको नाफामा भारी गिरावट आएको छ। सनराइज बैंकको गत वर्षको यसै अवधिभन्दा अहिले 61% भन्दा बढीले नाफा घटेको छ। त्यस्तै कृषि विकास बैंकको पनि 54% ले नाफा घटेको छ। एनसीसी बैंकको नाफा भने झिनो अङ्कले घटेको छ। एनसीसीसँग मर्जर को प्रक्रियामा रहेको कुमारी भने अर्बपति क्लबमा छ। नाफा गरेका तर अर्बपति क्लब भन्दा बाहिरका बैंकहरूमा एभरेस्ट बैंक, स्ट्यान्डर्ड चार्टर बैंक, प्रभु बैंक, नेपाली एसबीआई बैंक, हिमालयन बैंक, सिभिल बैंक, सेन्चुरी कमर्सियल बैंक, बैंक अफ काठमाडौँको पनि नाफा बढेको छ। तर यिनीहरूको नाफा अर्ब भन्दा कम रहेको छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई आध्यात्मिक तीर्थस्थल बनाउँदै पर्यटन प्रवर्धन गरी 3 दशकदेखि योगदान गर्नुभएका भिक्षु मैत्री महास्थ वीरलाई सम्मान गरिएको छ। मैत्री महास्थ र वीर भिक्षु भएको 55 वर्षका उपलक्ष्यमा बोधि इन्स्टिच्युट लुम्बिनीद्वारा आयोजित कार्यक्रममा उहाँको जीवनी संग्रहित पुस्तक प्रकाशन गरिएको छ। लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार 68 वर्षीय भिक्षुलाई 55 किलोको माला लगाइएको थियो। उत्तर भारतका संघनायक भिक्षु जिन रतनले उहाँको उक्त पुस्तकको विमोचन गर्नुभएको हो। नुवाकोटमा जन्मिएर लुम्बिनीलाई कर्मभूमि बनाउनु भएका उहाँ 3 दशकदेखि त्यहाँका जनतालाई शिक्षा, स्वास्थ्य र खानेपानी लगायत सेवा सुविधा पुर्याउन सक्रिय रहँदै आउनु भएको छ। उहाँकै पलमा लुम्बिनीका मृगौला बिरामीका लागि डायलासिस सेवा सुरु गरिएको छ। लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार रहनुभएका उहाँले लुम्बिनीलाई विदेशमा चिनाउँदै यसको ऐतिहासिक र पुरातात्विक महत्त्व उजागर गर्दै आउनु भएको छ। अबको क्रममा तिहारभर मौसम कस्तो रहन्छ यो सम्बन्धी जानकारी। मनसुन सकिने लाग्दा नेपालको आसपास रहेको न्यूनचापीय क्षेत्रको प्रभावले वर्षा गराउँदा यो वर्षको दशैं मौसमी हिसाबले केही प्रभावित बनेको थियो। असोज 18 गतेदेखि झन्डै 1.5 साता निरन्तर देशभर वर्षा भयो। यतिखेर तिहारको माहौल चलिरहेको छ। तर मनसुन सकिएसँगै मौसमले पनि साथ दिएकाले यो पटकको तिहार निकै उल्लासमय हुने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले तिहारमा मौसम सफा रहने जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले वर्षा गराउने कुनै मौसमी प्रणाली विकसित नभएकाले यो पटकको तिहारमा मौसम सफा रहने बताउनु भयो। नेपाल आयल निगमले तिहार बिदामा पनि देशैभर पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनाउने बताएको छ। निगमका अनुसार सार्वजनिक बिदाका दिनमा पनि देशभरका 13 वटा प्रादेशिक तथा डिपो कार्यालयहरूबाट पेट्रोल पम्पहरूलाई इन्धन बिक्रीको व्यवस्था गरिएको छ। जसअनुसार 1 नम्बर प्रादेशिक कार्यालय विराटनगरबाट कार्तिक 8 र 11 गते, मध्य प्रदेश अम्लेखगञ्जबाट 7 र 11 गते, बागमती प्रादेशिक कार्यालय थानकोट र गण्डकी प्रादेशिक कार्यालय पोखरामा 8, 9 र 12 गते, लुम्बिनी प्रादेशिक कार्यालय भैरवबाट 8 र 12 गते, कर्णाली प्रादेशिक डिपो सुर्खेत र सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीबाट 7 र 11 गते इन्धन बिक्रीको व्यवस्था मिलाइएको निगमले जनाएको छ। सञ्चालनको 5 महिना बितिसक्दा पनि भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले चासो दिइरहेका छैनन्। वैदेशिक रोजगारीमा जाने नेपालीको सुविधाका लागि सरकारले श्रम स्वीकृति, भिसा स्ट्याम्पिङ, मेडिकल जस्ता सेवा तथा पूर्वाधार सुनिश्चित नगरेकाले यो अवस्था आएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरण पन्छिरहेको छ। उड्डयन मामिलाका विज्ञहरूले भने भैरवा विमानस्थल सञ्चालन खर्च समेत उठाउन नसक्ने अवस्थामा पुग्नुको मुख्य कारण मध्ये हवाई रुट भएको बताएका छन्। भैरवा विमानस्थल आउने विमानहरूले भारतबाट नेपाल प्रवेश गर्न सहज, सुलभ र सुविधा
सुविधाजनक रुट पाएका छैनन्। भैरवा र पोखरा विमानस्थललाई लक्षित गरेर प्रस्ताव गरिएका भैरवा, नेपालगञ्ज र महेन्द्रनगर रुटबाट विमान नेपाल भित्रिन दिन भारत सरकार सहमत भएको छैन। त्यसका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्राधिकरणले खासै जोडबल पनि लगाएका छैनन्। मन्त्रालयका सहसचिव बुद्धिसागर न्यौपानेले भने नयाँ एयर रुट र प्रस्ताव बिन्दुबारे भारत सरकारसँग आवश्यक पहल र समन्वयन भइरहेको बताउनुभयो। हामीले पर्याप्त पहल गरेका छौँ। उहाँले भन्नुभयो, पश्चिम नेपालबाट हवाई प्रस्थान बिन्दुका लागि भारत सरकार सहमत हुने हाम्रो विश्वास छ। नेपालले महेन्द्रनगर, नेपालगञ्ज, भैरवा, विराटनगर र जनकपुरबाट प्रस्थान बिन्दु सहित एयर रुट माग गर्दै आएको छ। भारतले नेपालबाट उड्ने विमानलाई महेन्द्रनगर, नेपालगञ्ज, भैरवा, विराटनगर र जनकपुरबाट आफ्नो आकाशमा प्रवेश गर्न रुट खुल्ला राखेको छ। ती बिन्दुबाट नेपाल प्रवेश गर्न अनुमति दिन भने वर्षौंदेखि आनाकानी गरिरहेको छ। भारतको असहमति र नेपालको कमजोर कूटनीतिक पहलले 32 अर्ब भन्दा बढी लागतको भैरवा विमानस्थल सुनसान बन्ने अवस्थामा पुगेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख गोविन्द दाहाल पश्चिम नेपालबाट हवाई प्रस्थान बिन्दु सहितका रुट आवश्यक रहेको बताउनुभयो। भारतले पश्चिमबाट एयर रुट दिए यो विमानस्थलमा उडान गर्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू आकर्षित हुने उहाँको भनाइ छ। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्सले हप्तामा 3 दिन मात्रै उडान भरिरहेको छ। हप्तामा 7 दिन उडान सुरु गरिसकेको कम्पनीले यात्रु नपाएको भन्दै 3 दिनमा झारिसकेको छ। विमानस्थलका अधिकारीहरूका अनुसार नेपालगञ्ज वा महेन्द्रनगर प्रस्थान बिन्दु रहने गरी एयर रुट खुल्ला भए त्यो अवस्थामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने कम्पनीहरू थपिने कुरामा कुनै शंका छैन। विमानस्थलका एक अधिकारीले भने हामीले छलफल गरेका अधिकांश विमान कम्पनीले प्रस्थान बिन्दु र हवाई रुटको कठिनाइकै समस्या राखेका छन्। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईमाझ प्रस्तुत गरेका छौं। नेपाल सरकारले संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा सैनिकसँगै चिकित्सकहरूलाई पनि पठाउने भएको छ। शान्ति सेनाको टिममा चिकित्सकलाई पहिलो पटक लगिने भएको हो। रक्षा मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र लेख्दै लिबियामा शान्ति मिसनका लागि जनरल सर्जन पठाउन आग्रह गरेको हो। मन्त्रालयले 6 गते सूचना जारी गर्दै 1 वर्षका लागि कार्यरत रहने गरी कम्तीमा 3 वर्षको अनुभव प्राप्त जनरल सर्जन कन्सल्ट्यान्टलाई आवेदन दिन अनुरोध गरिएको छ। सूचनामा शान्ति मिसनमा जान चाहने मन्त्रालय अन्तर्गत कार्यरत स्थायी कर्मचारीले कार्तिक 16 गतेसम्म आवेदन दिन सक्नेछन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका नवनियुक्त प्रधानमन्त्री ऋषि सुनकले युक्रेनलाई रुसको आक्रमण विरुद्ध लड्न मद्दत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सुनकले प्रधानमन्त्रीको रूपमा मंगलबार यस्तो प्रतिक्रिया दिएका हुन्। रुस युक्रेन युद्धलाई डरलाग्दो युद्धको संज्ञा दिँदै उनले यसको सफल निष्कर्ष निकाल्नुपर्ने सुझाव दिएका छन्। बेलायतको सङ्कटग्रस्त आर्थिक अवस्थाका बावजुद उनले आफ्नो सैन्य साझेदार मुलुक युक्रेनलाई सहयोग गर्ने बाचा गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने सुनकलाई प्रधानमन्त्री बनेकोमा बधाई दिँदै युक्रेन बेलायतसँग सम्बन्ध बलियो बनाउन तयार रहेको बताएका थिए। जेलेन्स्कीको सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सुनकलाई बधाई दिएका थिए। यस क्रममा उनले सुनकलाई बेलायती समाज र सारा विश्वले सामना गरिरहेको चुनौतीको सफलतापूर्वक पार गर्न सक्नेमा आशा पनि व्यक्त गरेका थिए। त्यस्तै प्रधानमन्त्रीको रूपमा सुनकले पहिलो भाषण गर्दै विशेष गरी बेलायतको आर्थिक अवस्था सुधार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आर्थिक सङ्कट सामना गर्दै राष्ट्रलाई एकजुट बनाउने बाचा गरेका छन्। पछिल्लो समय आर्थिक र राजनीतिक अस्थिरताको चुनौती झेलिरहेको बेलायतमा यही सोमबार पूर्व अर्थमन्त्री समेत रहेका ऋषि सुनक प्रधानमन्त्री चयन भएका छन्। उनी 50 दिनको अवधिमा बेलायतको तेस्रो प्रधानमन्त्री बनेका छन्। यसैबीच सुनकलाई बेलायतको प्रधानमन्त्री बनेकोमा विभिन्न देशका प्रमुख र उच्च पदस्थ व्यक्तिहरूले बधाई दिएका छन्। बेलायती प्रधानमन्त्री भएपछि ऋषिका नाममा विभिन्न रेकर्ड बनेका छन्। राजा चार्ल्सले प्रधानमन्त्री नियुक्त गरेका ऋषि पहिलो व्यक्ति हुन्। यसअघि प्रधानमन्त्री लिज ट्रस एलिजाबेथबाट नियुक्त भएकी थिइन्। आमाको निधन भएपछि चार्ल्स केही साता अघि मात्रै राजा भएका थिए। बितेका 2 शताब्दीमा 42 वर्षको उमेरमा बेलायतको प्रधानमन्त्री हुने ऋषि पहिलो व्यक्ति हुन्। सन् 1812 मा रोबर्ट जेकिन्सन 42 वर्षको उमेरमा बेलायती प्रधानमन्त्री भएका थिए। त्यसपछि यति कम उमेरमा कोही पनि बेलायती प्रधानमन्त्री भएका थिएनन्। बेलायतका सबैभन्दा कान्छा प्रधानमन्त्रीको इतिहास विलियम पिटका नाममा छ। उनी 24 वर्षको उमेरमै प्रधानमन्त्री भएका थिए। ऋषि बेलायतको पहिलो अश्वेत प्रधानमन्त्री हुन्। यसअघि जहिले पनि श्वेतहरू मात्र बेलायतका प्रधानमन्त्री बनेका थिए। उनी बेलायतको प्रधानमन्त्री हुने पहिलो एसियाली र भारतीय मूलका व्यक्ति हुन्। उनको भारतसँग पुर्ख्यौली साइनो मात्र होइन, अहिले पारिवारिक सम्बन्ध पनि छ। उनकी श्रीमती भारतीय अर्बपति नारायण मूर्तिकी छोरी अक्षता मूर्ति हुन्। अक्षता र ऋषिले सन् 2009 मा भारतको बेङ्गलोरमा विवाह गरेका थिए। उनी प्रधानमन्त्री बनेसँगै बेलायतमा पहिलो पटक हिन्दू धर्मावलम्बी प्रधानमन्त्री बनेका छन्। रुस युक्रेन युद्ध प्रतिको रणनीति बदल्न अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सांसदहरूले दबाब दिएका छन्। जुन 1 देखि रुस युक्रेन युद्ध जारी छ। अमेरिकाले युक्रेनलाई सहायता र समर्थन गर्दै आएको छ। तर रुस युक्रेन युद्ध नरोकिएपछि लिबरल डेमोक्रेटहरूले रणनीति बदल्नु पर्नेमा जोड दिएका छन्। 25 जना भन्दा बढी सांसदहरूले राष्ट्रपति जो बाइडेनलाई युक्रेन प्रतिको रणनीति परिवर्तन गर्न आग्रह गरेका छन्। साथै रुससँग प्रत्यक्ष कूटनीतिक पहल गर्न पनि भनेका छन्। डेमोक्रेट सांसदहरूले सोमबार जो बाइडेनलाई पठाएको पत्रमा युक्रेनलाई समर्थन गर्ने नीतिको प्रशंसा गरेका
छन्। रुसले युक्रेनलाई अपमानजनक र गैर कानुनी आक्रमण गरेर आफूमा विलय गर्न खोजेकोमा कुनै भ्रम नरहेको भन्दै सांसदहरूले लेखेका छन्। यदि स्वतन्त्र युक्रेनलाई बचाएर युद्ध अन्त्य गर्ने उपाय छ भने युक्रेनका जनतालाई स्वीकार्य हुने त्यस्तो समाधानलाई समर्थन गर्न हरेक कूटनीतिक माध्यम अपनाउने जिम्मेवारी अमेरिकाको हो। अब लामो युद्ध रोक्नका लागि अमेरिकाले कूटनीतिक रूपमा पहल गर्नुपर्ने सुझाव दिएका छन्। कूटनीतिक माध्यमबाट लामो रुस युक्रेन युद्ध रोक्न थप बलियो प्रयास आवश्यक छ, राष्ट्रपति जो बाइडेनलाई बुझाएको पत्रमा उल्लेख छ। इजरायली सुरक्षाकर्मीले वेस्ट ब्याङ्क क्षेत्रमा छापा मार्दा कम्तीमा 6 जना प्यालेस्टाइनी मारिएका छन् भने 21 जना घाइते भएका छन्। मंगलबार बिहान ठूलो मात्रामा इजरायली सेना नब्लुस सहरमा प्रवेश गरेको थियो। प्यालेस्टियन फताह मुभमेन्टका प्रवक्ताका अनुसार इजरायली सेनाको प्रवेशलाई प्यालेस्टाइनी सुरक्षाकर्मी र सशस्त्र विद्रोहीले रोक्ने प्रयास गरेका थिए। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सुरक्षाकर्मीको गोलाबारीमा 5 जना प्यालेस्टाइनी मारिएका छन्। तीमध्ये 1 जना निहत्या रहेका थिए। मन्त्रालयले अर्को गाउँ नाबी साहेलमा एक 19 वर्षीय युवक इजरायली सुरक्षाकर्मीबाट मारिएको अल जजिराले बताएको छ। म्यानमारको काचिन राज्यमा सेनाको हवाई हमलामा परि 50 जनाको मृत्यु भएको छ। काचिनको राजनीतिक समूहको 62औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सेनाले हवाई आक्रमण गरेको केआईए का प्रवक्ता नाउ बुले रोइटरसँग कुराकानी गर्दै जनाएका छन्। स्थानीय सञ्चार माध्यम द इरावडीले सो आक्रमणमा कम्तीमा 50 जना मारिएको समाचार प्रकाशित गरेको छ। यसको आधिकारिक रूपमा पुष्टि भने हुन बाँकी छ। अमेरिकामा रहेको यसको शुभेच्छुक संस्था काचिन एलायन्सले यो घटनामा मारिनेमा काचिन कलाकार, स्थानीय र केआईकोका नेताहरू रहेका छन्। दीपावलीको अर्को दिन नै दिल्लीको वायुको गुणस्तर खराब अवस्थामा पुगेको छ। इन्डिया गेट क्षेत्रमा स्थिति सबैभन्दा खराब रहेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार सो क्षेत्रको हावाको गुणस्तर 323 पुगेको छ। आज पनि दिल्लीको हावाको गुणस्तर निकै खराब अवस्थामा रहेको जनाइएको छ। दीपावलीका कारण वायुको अवस्था खराब भएसँगै कयौं क्षेत्रमा पानी ट्याङ्करको मद्दतले पानी छर्किएको छ। दिल्लीमा पटका प्रतिबन्ध गरिए पनि कयौं ठाउँमा पटका पड्काइएको थियो। उता उत्तर प्रदेशमा पनि वायुको गुणस्तरका कारण मानिसहरूले समस्या भोगिरहेका छन्। पछिल्ला वर्षहरूको तुलनामा भने यस वर्ष प्रदूषण कम भएको स्थानीयले बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गर्भावस्थामा डेङ्गुले सताए औषधि खान मिल्छ कि मिल्दैन यो सम्बन्धी जानकारी लिएर आएका छौं। सर्वत्र डेङ्गुको सन्तास छ। गर्भावस्थामा रहेका कति महिलालाई पनि यसले सताएको हुन सक्छ। डेङ्गुको संक्रमण भएमा दुखाइ कम गर्न विभिन्न औषधि खाने गरिन्छ। सामान्य अवस्थामा यी औषधिले अरू असर नगर्ला, तर गर्भवतीले यस्ता औषधि खाँदा त्यसले गर्भको बच्चामा असर गर्ने पो हो कि धेरैमा यो डर रहेको छ। सबैभन्दा पहिले गर्भावस्थामा डेङ्गु भएमा के गर्ने भन्दा पनि गर्भावस्थामा सकेसम्म डेङ्गु संक्रमणबाट बच्न सके राम्रो हुन्छ। त्यसैले लाङखुट्टेको टोकाइबाट बच्न पुरा बाउला भएको लुगा लगाउने, घर वरपर फोहोर पानी जम्न नदिने र झुल लगाएर सुत्ने गर्नुपर्छ। यदि केही गरी डेङ्गु लागिहाल्यो भने पनि धेरै आत्तिनु हुँदैन। चिकित्सकको परामर्श लिएर प्यारासिटामोलको सेवन गर्न सकिन्छ, तर पेनकिलरको प्रयोग भने गर्नु हुँदैन। डेङ्गु संक्रमणले गर्भवती र पेटभित्रको शिशुको स्वास्थ्यमा प्रत्यक्ष असर गर्दैन। डेङ्गु हुँदा शरीर दुख्ने, टाउको दुख्ने, बेचेन हुने, अत्याधिक पेटको दुखाइ हुने लगायत लक्षण देखिन्छ। यो दुखाइ कम गर्न गर्भवतीले पेनकिलरको सेवन गर्न मिल्दैन। अन्य व्यक्तिले यस्तो समस्या देखिँदा पेनकिलर प्रयोग गरे पनि गर्भवतीले यस्ता औषधि प्रयोग गर्न मिल्दैन, किनकि पेनकिलरको सेवनले गर्भवती महिला तथा बच्चामा जोखिम समेत निम्त्याउँछ। डेङ्गुको संक्रमण भइहाले प्यारासिटामोलको प्रयोगसम्म गर्न सकिन्छ, तर त्यसका लागि डाक्टरको सल्लाह लिनुपर्छ। त्यस्तै गर्भावस्थामा डेङ्गु भएमा पछि जन्मिएको बच्चामा कुनै खोट वा समस्या देखिने सम्भावना हुँदैन। यसमा डराउनु पर्दैन। गर्भावस्थामा डेङ्गु हुँदा गर्भवती महिलालाई भने समस्या हुन्छ। गर्भावस्था एकदमै संवेदनशील समय हुने भएकाले यस समयमा झन अर्को समस्या थपिँदा झन गाह्रो हुन्छ। यति बेला सबैभन्दा पहिले आत्मबल बलियो बनाउनु पर्छ। यसै पनि गर्भावस्थामा महिलामा प्लेटलेट्सको मात्रा कम हुन्छ र डेङ्गु संक्रमणले प्लेटलेट्स घटाउने भएकाले थप जटिलता पनि निम्तिन्छ। शारीरिक दुखाइले पनि गर्भवतीलाई समस्या हुन्छ। यो समयमा उच्च रक्तचाप, मधुमेह, पिसाबमा प्रोटिन देखिने र कब्जियत जस्ता समस्या पनि गर्भवती महिलालाई हुन सक्छ। गर्भावस्थामा कुनै पनि रोग लागेमा वा कुनै औषधिको सेवन गर्नु परेमा डाक्टरको सल्लाह बिना प्रयोग गर्नुहुन्न। औषधिका लागि विभिन्न क्याटेगोरी हुन्छ, ए, बी, सी र डी। यो क्याटेगोरीमा गर्भवती महिलालाई दिने औषधि ए, बी क्याटेगोरीका हुन्छन्, जुन आमा र बच्चाका लागि सुरक्षित छन्। त्यसैले कुनै पनि समस्या देखिए अस्पताल गएर डाक्टरको परामर्श लिएर मात्र औषधि सेवन गर्नुपर्छ र त्यसो गर्दा बच्चामा केही असर गर्दैन। तर धेरैले गर्भवती महिलाले कुनै पनि औषधि खान हुन्न भन्ने छ, त्यस्तो चाहिँ होइन। गर्भवती महिलाले कुनै औषधि खानै नहुने भन्ने होइन र सबै औषधिले बच्चालाई असर गर्छ भन्ने हुँदैन। गर्भवती
बिरामी भए उपचार गर्नुपर्ने अवस्था आयो र समयमा नै उपचार गरे बच्चा सुरक्षित सग्लो र स्वस्थ नै रहन्छ। तर बिरामी भएर समयमा उपचार भएन भने चाहिँ बच्चा र आमा दुवैलाई जोखिम हुन सक्छ। यसका अतिरिक्त गर्भावस्थामा खानपान स्वच्छताको पनि ख्याल राख्नुपर्छ। प्रशस्त मात्रामा पानी पिउने, स्वस्थकर र पोषणयुक्त खानेकुरा खानुपर्छ। गर्भवतीले मानसिक तनाव लिने, धेरै धप्पडी दौडधुप गर्ने जस्ता गतिविधि गर्नु हुँदैन। नियमित गर्भको परीक्षण र चिकित्सकको परामर्शले यस्ता जोखिममा कमी ल्याउन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा प्रस्तुत गर्दै आएको समाचार प्रति तपाईको केही सल्लाह सुझाव छ भने त्यो पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईको सल्लाह र सुझावले हामीलाई थप परिमार्जित र परिष्कृत हुँदै अगाडि बढ्ने हौसला मिल्नेछ। दैनिक रूपमा ढुक्कसँग सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्। जहाँ जाँदै तिहार, म पूजा, नेपाल सम्बत, छठ लगायत सम्पूर्ण चाडपर्वको एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।